3.2.3 मा छ जिन्सी श्रेष्ठता प्रणाली, राजस्व श्रेष्ठता प्रणाली र धरोटी श्रेष्ठता प्रणाली सम्बन्धी जानकारी भनेको छ। क जिन्सी श्रेष्ठता भनेको के हो भन्दाखेरि चाहिँ अरबी भाषाको जिनिसबाट आएको जिन्सी शब्दले नगद बाहेकका वस्तु, माल वा सामग्रीलाई बुझाउँदछ। कुनै कार्यालयमा जिन्सी सामानको खरिद, भण्डारणमा उपयोग, नष्ट, बिक्री, लिलामी र बाँकीको स्पष्ट व्यवहार देखिने गरी राखिएको खाता, किताब एवं बिल, भरपाई, रसिद आदिको समग्रतालाई नै जिन्सी श्रेष्ठता भनिन्छ। जिन्सी कार्यालयको सम्पत्ति हो र कार्यालय सञ्चालनको साधन पनि हो। कार्यालयमा टेबुल, दराज, कम्प्युटर, रजिस्टर आदि सामानहरू जिन्सी सामग्रीका उदाहरण हुन्। नेपाल सरकारको जिन्सी लेखा श्रेष्ठता प्रणाली विक्रमसम्म 2020 सालमा सुरु भएको हो। कार्यालयमा भएको जिन्सी सामग्रीहरूको प्राप्ति, खर्च तथा बिक्री, लिलामीको लेखा राख्ने पद्धतिलाई जिन्सी श्रेष्ठता प्रणाली वा जिन्सी व्यवस्थापन भनिन्छ। जिन्सी श्रेष्ठता कुन वस्तु, कुन स्थानमा के कस्तो अवस्था रहेको छ सोको बारेमा जानकारी प्रदान गर्दछ। जिन्सी सामानको प्रभावकारिताका लागि जिन्सी व्यवस्थापन आवश्यक छ। जिन्सी माल सामानहरूको हिनामिना तथा हानि नोक्सानी हुन नदिने जिन्सी व्यवस्थापनलाई सरल, सक्षम, मितव्यापी र प्रभावकारी बनाउने कार्यमा जिन्सी श्रेष्ठताले ठूलो सहयोग पुर्याउँदछ। अर्को शब्दमा भन्नुपर्दा जिन्सी श्रेष्ठता एउटा ऐना हो जसले माल, सामान तथा सम्पत्तिहरूको वास्तविक चित्र चाहिँ उतार्दछ। जिन्सी श्रेष्ठता प्रणालीको उद्देश्य जथाभावी खर्च कम गर्न, त्यसैगरी जिन्सीको हिनामिना र दुरुपयोग रोक्न, मौजात र खर्चको स्थितिको जानकारी दिन, त्यसैगरी सामानहरूको चोरी हुन वा हराउने सम्भावना न्यूनीकरण गर्न, आवश्यक काममा नियमित माल सामान उपलब्ध गराउन, मर्मत लिलाम गर्नुपर्ने जिन्सी सामानको बेलामा नै गराउन, जिन्सी निरीक्षण प्रतिवेदनलाई वास्तविक वा समय सापेक्ष बनाउन, जिन्सीमा आर्थिक अनुशासन, पारदर्शिता र सरकारी सम्पत्तिको संरक्षण गरी मूल्यको महत्त्व कायम गर्न, जिन्सी श्रेष्ठता प्रणालीका समस्याहरू आधुनिक फारमहरूको व्यवस्था नगरिनु, जिन्सी निरीक्षण कार्य औपचारिकतामा सीमित, जिन्सीको हिनामिनातर्फ ध्यान नगएको, खप्ने र नखप्ने मालसामान छुट्याउने वैज्ञानिक आधार नभएको, जिन्सीमा काम गर्ने कर्मचारीको क्षमता तथा व्यवहारमा सुधार गर्न नसकिएको, ह्रासकट्टी सम्बन्धी व्यवस्था प्रभावकारी ढङ्गबाट लागू हुन नसकेको, जिन्सीको मौद्रिक मूल्याङ्कन तथा भौतिक परीक्षणमा मात्रा सीमित रहेको, भण्डारणबाट लागेका सामानहरू बचेका अवस्थामा फिर्ता अभिलेख राख्ने उपयुक्त व्यवस्था नभएको। खमा चाहिँ राजस्व श्रेष्ठता। राजस्व सम्बन्धी सरकारी निकायहरूमा राखिएको क्रमबद्ध र व्यवस्थित अभिलेखलाई राजस्व श्रेष्ठता प्रणाली भनिन्छ। राजस्व रकमको आम्दानी, प्राप्ति, दाखिला, संरक्षण र सोको अभिलेखदेखि लिएर नियन्त्रण, निरीक्षण, विश्लेषण, मूल्याङ्कन र प्रतिवेदनसम्मका कार्यलाई राजस्व श्रेष्ठता प्रणाली भनिन्छ। राजस्व श्रेष्ठताको उद्देश्य राजस्व खाताको उचित व्यवस्थापन गर्ने, राजस्व रकम दुरुपयोग हुन नदिने, राजस्व हिसाब विवरण तयार गर्ने, राजस्व श्रेष्ठता निरीक्षण प्रणालीलाई सहयोग गर्ने, राजस्व सम्बन्धी नीति निर्धारण र योजना तर्जुमा गर्न सहयोग गर्ने। धरौटी श्रेष्ठता प्रणाली कार्यालयले कुनै काम सम्पन्न नहुन्जेलसम्मको लागि सम्बन्धित व्यक्तिसँग जमानत स्वरूपमा राखेको नगद रकमको लेखा राख्ने प्रक्रियालाई धरौटी श्रेष्ठता प्रणाली भनिन्छ। धरौटी श्रेष्ठता प्रणाली अन्तर्गत धरौटी रकमको व्यवस्थापन गर्ने धेरै धरौटी चाहिँ श्रेष्ठता प्रणालीले महत्त्व दिन्छ। त्यसै धरौटी श्रेष्ठता प्रणाली अन्तर्गत धरौटी खाता खोल्ने, धरौटीको रकम बुझ्ने, दाखिला गर्ने, धरौटी फिर्ता लिने, बैंक हिसाब वितरण तयार पार्ने, प्रतिवेदन तयार पार्ने, निरीक्षण गर्ने र लेखा परीक्षण गर्ने सम्मका कार्यहरू पर्दछन्। धरौटी श्रेष्ठता प्रणाली उद्देश्य धरौटी सम्बन्धी नीति निर्माण गर्न सहयोग गर्ने, धरौटी खाताको उचित व्यवस्थापन गर्ने, धरौटीको केन्द्र हिसाब तयार गर्ने, धरौटी रकम बुझ्ने तथा दाखिला गर्ने, धरौटी प्रशासनमा आर्थिक सुधार गर्ने, धरौटी रकम व्यवस्थापनलाई सरल, विश्वसनीय र प्रभावकारी बनाउने। 3.2.4 मा छ राजस्व प्रशासन, कर, भन्सार, अन्तशुल्क सम्बन्धी सामान्य जानकारी भनेको छ। राजस्व प्रशासन
सरकारले प्रचलित कानुनको अधीनमा रही तिर्न सक्ने क्षमता भएका र दायित्व सिर्जना भएका व्यक्ति वा संस्थाबाट अनिवार्य रूपमा लिने रकमलाई राजस्व भनिन्छ। सरकारले आन्तरिक स्रोतहरूबाट कानुन बमोजिम प्राप्त गरेको आम्दानी नै राजस्व हो। राजस्व अन्तर्गत भन्सार, महसुल, अन्तशुल्क, आयकर, मूल्य अभिवृद्धि कर, सवारी साधन कर, घर जग्गा बहाल कर, सम्पत्ति कर, रजिस्ट्रेसन शुल्क लगायत प्रचलित कानुन बमोजिम लाग्ने सबै कर तथा गैर कर पर्दछन्। त्यसैगरी राजस्व सम्बन्धी योजना, नीति तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने औपचारिक संस्थागत मन्त्रालय सामान्य अर्थमा राजस्व प्रशासन प्रणाली भनिन्छ। विक्रम सम्वत 2008 सालमा अर्थ मन्त्रालयको स्थापना र सर्वप्रथम आयव्ययको विवरण बजेट प्रस्तुत गर्ने कार्यको सुरुवातसँगै विकास भएको राजस्व प्रशासन वर्तमान समयमा पनि अर्थ मन्त्रालयले नै सञ्चालन गरेको छ, जस अन्तर्गत विभिन्न कार्यालयहरूको व्यवस्था गरिएको छ। लिच्छवी कालमा भाग, भोग र कर नामक 3 किसिमका करहरू कुथेर सुल्की, मापचोक, लिङ्गवल नामक संस्थाले उठाउने गर्दथे। यसबाट पनि नेपालको राजस्व प्रशासनको ऐतिहासिक कालखण्डको स्वरूप चाहिँ छर्लङ्ग हुन आउँछ। आधुनिक कर प्रशासनको रूपमा भने 2008 सालमा अर्थ मन्त्रालयको स्थापना पश्चात नै यसको सुरुवात भएको पाइन्छ। राजस्वका उद्देश्यहरू: कल्याणकारी राज्यको स्थापना गर्न, रोजगारीको सिर्जना गर्न, गरिबी निवारण गर्न, पूर्वाधारहरूको विकास गर्न, स्वदेशी उद्योग व्यवसायको संरक्षण गर्न, न्यायिक समाजको निर्माण गर्न, गरिब र धनी बीचको ग्याप कम गर्न, सम्पत्ति र आयको विवरणमा समानता कायम गर्न, सरकारी नीति लागू गर्न। नेपालमा राजस्व चुहावट बढ्नुका कारणहरू: आधुनिक कर प्रणालीको विकास गरिन नसकिनु, भ्रष्टाचारलाई मान्यता दिने सामाजिक परिपाटी, अनुगमन र मूल्याङ्कन गर्ने संयन्त्र सुदृढ हुन नसक्नु, कर छल्ने प्रवृत्ति बढ्दै जानु, सदाचारिता र नैतिकताको अभाव, राजस्व सम्बन्धी कानुनको पूर्ण कार्यान्वयन नहुनु, करबारे नागरिक चेतना एवं शिक्षाको अभाव, करलाई बोझ ठान्ने परम्परा। राजस्व प्रशासनको वर्तमान सङ्गठनात्मक स्वरूप: राजस्व प्रशासन सञ्चालन गर्ने मुख्य सङ्गठन अर्थ मन्त्रालय हो। यस मन्त्रालय अन्तर्गत हाल निम्न महाशाखा तथा विभागहरू रहेका छन्। महाशाखाहरू: अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा, अनुगमन तथा मूल्याङ्कन महाशाखा, त्यसै कानुन तथा परामर्श महाशाखा, प्रशासन महाशाखा। त्यसैगरी आर्थिक नीति विश्लेषण महाशाखा, राजस्व व्यवस्थापन महाशाखा, संस्थागत समन्वय महाशाखा, बजेट तथा कार्यक्रम महाशाखा, वित्तीय क्षेत्र व्यवस्थापन महाशाखा। विभागहरू: 1. राजस्व अनुसन्धान विभाग। यस विभाग अन्तर्गत हाल क्षेत्रीय स्तरमा 4 इकाइ कार्यालयहरू छन्, जसमा राजस्व अनुसन्धान इकाइ कार्यालय इटहरी, राजस्व अनुसन्धान इकाइ कार्यालय पथलैया, त्यसैगरी राजस्व अनुसन्धान इकाइ कार्यालय बुटवल, राजस्व अनुसन्धान इकाइ कार्यालय कोवलपुर। यी इकाइ कार्यालय अन्तर्गत बिर्तामोड, बर्दिवास, नारायणगढ, पोखरा, बर्दाघाट, धुलिखेल, थानकोटमा चेकपोस्टहरूलाई चाहिँ मान्य गरेको पाइन्छ। चेकपोस्टहरू छन्। त्यसैगरी 2 मा चाहिँ भन्सार विभाग भनेको छ। 1. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय, 1. सुक्खा बन्दरगाह बन्दरगाह भन्सार कार्यालय तथा 1 PCA कार्यालय लगायत जम्मा 23 वटा मूल भन्सार कार्यालय र ती अन्तर्गत 143 वटा छोटी भन्सार कार्यालय सञ्चालनमा छन्। 3. आन्तरिक राजस्व विभाग। 1 ठुला करदाता कार्यालय र 22 वटा आन्तरिक राजस्व कार्यालय र 26 वटा करदाता 26 वटा करदाता कार्यालय र 22 वटा आन्तरिक राजस्व कार्यालय र 26 वटा चाहिँ करदाता सेवा कार्यालयहरू छन्। त्यसैगरी 4 मा छ महालेखा नियन्त्रण कार्यालय, मनिका भन्छ अथवा महालेखा मलेनिका भन्छ अथवा महालेखा नियन्त्रण कार्यालय, जस अन्तर्गत 72 वटा जिल्लामा कोष तथा लेखा नियन्त्रण कार्यालयहरू समेत राजस्व आर्जन र व्यवस्थापनमा उल्लेख सहयोग पुर्याएका छन्। त्यसैगरी ख मा छ करको परिचय। प्रत्यक्ष लाभको अपेक्षा नगरी नागरिकले सरकारलाई बुझाउने तिरोलाई कर भनिन्छ। यो राज्यलाई बुझाउनु पर्ने अनिवार्य दायित्व पनि हो र कर भनेको कुनै व्यक्ति, फर्म र कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी पनि हो। सरकारलाई तिर्नुपर्ने अनिवार्य रकम सरकारको राजस्वको प्रमुख स्रोत विधायकी कानुनद्वारा मात्र करारोपण गर्ने र सार्वजनिक हितका लागि राज्यद्वारा खर्च गरिने सरकारी वित्त
नीतिको एक प्रमुख उपकरण हो र करले सरकारले आफ्ना नागरिकबाट अनिवार्य रूपमा सङ्कलन गर्ने मौद्रिक आयलाई चाहिँ कर भनिन्छ। राज्यको आम्दानीको प्रमुख स्रोत कर नागरिकले राज्यलाई बुझाउनु पर्ने अनिवार्य भुक्तानी हो। सरकारले देशको नियमित आकस्मिक र विकासात्मक गतिविधि यही करको माध्यमबाट प्राप्त आम्दानीबाट सञ्चालन गरेको हुन्छ। करदाताले करको बदलामा प्रत्यक्ष लाभको आशा गरेको हुँदैन। यद्यपि सरकारले करको माध्यमबाट करदातालाई केही सुविधा पुर्याउने प्रयत्न भने गरेको हुन्छ। त्यसैगरी करका प्रकारहरू भनेको छ। करका प्रकारहरू चाहिँ हामीले